माओवादी केन्द्रका अध्यक्ष राजनीतिका चतुर खेलाडी त हुन् तर धेरै बाटो हुन खोज्दा उनले जुनसुकै बेला बल्ड्याङ खाने अवस्था पनि आउन सक्छ अर्कोतर्फ उनी अहिले यस्ता नेतासँग जोडिन पुगेका छन् जो केही गरी नभत्कने अवस्थामा रहेको पुरानो गठबन्धनलाई धुलो पिठो बनाउन सफल भएका छन् राजनीतिका यी दुई चतुर खेलाडी कति दिन सँगै बस्लान् यो मूल प्रश्न हो दुई सालको पहिलो संविधान सभा निर्वाचनमा माओवादी केन्द्रलाई सबभन्दा ठूलो दल बनाएर प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले प्रधान, पुष्प दाहाल प्रधान सेनापति रूक्मांगत कटुवाललाई हटाउन खोज्दा नौ महिनामै सत्ता गुमाउनु परेको थियो त्यसपछि उनको पार्टीको अवस्था खस्किँदै गयो तर दाहालले आफूलाई भने सधैँ राजनीतिको केन्द्रमै राखे दुई हजार चौहत्तर सालको चुनावमा एमालेसँग गठबन्धन गरेर चौवन्न सिट सहित पार्टीको इज्जत धान्ने अवस्थासम्म मात्र पुर्याएनन् दुई हजार पचहत्तर सालमा एमालेसँग पार्टी एकता गरे र एमाले अध्यक्ष ओलीसँगै नेकपाको अध्यक्ष बने तर यो एकता लामो समय टिक्न सकेन सर्वोच्च अदालतको आदेशपछि नेकपा विभाजित भयो र दाहालले फेरि आफ्नो पार्टीलाई काङ्ग्रेससँगको सहकार्यमा सरकारमै राखे दुई हजार उनासी सालको निर्वाचनमा काङ्ग्रेससँग तालमेल गरेर संसदमा बत्तीसजनालाई मात्र ल्याउन सके निर्वाचनमा अप्रत्याशित परिणाम आएको भन्दै काङ्ग्रेससँग असन्तुष्ट दाहालले पुस दश गते नयाँ सरकार गठन गर्ने दिनसम्म आइपुग्दा पनि काङ्ग्रेस कि एमआलएसँग गठबन्धन गर्ने भन्नेमा अनिर्णित थिए काङ्ग्रेसले दाहाललाई प्रधानमन्त्री बनाउन नचाहे पनि उनले एमालेको साथ रोजे र प्रधानमन्त्री बने जबकि चुनावका बेला दाहालले एमालेको चर्को आलोचना मात्र गरेका थिएनन् आगामी दिनमा सहकार्य पनि निकै टाढा रहेको बताउने गरेका थिए एमाले अध्यक्ष ओलीको समर्थनमा प्रधानमन्त्री बनेको डेढ महिनामै दाहालले फेरि काङ्ग्रेसलाई नै रोज्ने निर्णय गरे गठबन्धन परिवर्तन भइरहे पनि उनी भने सधैँ प्रधानमन्त्री नै भए अहिले तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका दाहालले चौध महिना सरकारको नेतृत्व गर्दा कहिले एमाले त कहिले काङ्ग्रेसलाई उपयोग गरे पछिल्लो करिब एक वर्षदेखि काङ्ग्रेसको समर्थन पाइरहेका उनले गठबन्धन पाँच वर्ष नै टिक्ने र कसैले चाहेर पनि नभत्कने भन्दै आएका थिए काङ्ग्रेससँगको गठबन्धन पाँच वर्ष नै टिक्ने दावी गर्दै आएका प्रधानमन्त्री दाहाल अहिले आएर एकाएक एमालेको फेरो समात्न आइपुगेका छन् राजनीतिका चतुर खेलाडीको रूपमा आफूलाई व्यवस्थापन गर्न सफल दाहालले पाँच वर्ष अघि विघटन भएको नेकपा ब्युत्याउनेदेखि वामपन्थी दलबीचको ध्रुवीकरणको मुद्दा समेत उठ थालेका छन् दाहालले पछिल्लो पटक सुरु गरेको एमालेसँगको सत्ता समीकरण कहाँसम्म पुग्छ अहिले नै भन्न सकिन्न किनकि की दाहाल मात्र नभएर एमालेका अध्यक्ष केपी शर्मा ओली पनि राजनीतिका अर्का चतुर खेलाडी हुन् उनीहरू बीचको सहकार्य जनताका लागि भन्दा पनि आफ्नो शक्ति र सत्ताका लागि मात्रै भएकाले जुनसुकै बेला पूर्णविराम लाग्न सक्छ कान्तिपुर समाचारका लागि दशरथ राईको रिपोर्ट